ओम भगवस परमाणवासी शकरवासी ओम ईशान्य वरुण आय जलम ईशान्य वरुण आय अर्घ्यम ईशान्य वरुण आय हितम मधुवाकान जगत्ती जलम चंद्रम सम्रपयान ओम ईशान्य वरुण आय कांडा कांडा दुर्गम दुर्गो पुष्पम फलम जलम सब चला सब पूजा कर ईशान्य वरुण आय गंधम चंदन केसरी आँखा आफै बन्द गरे पनि हुन्छ के ल लक्ष्मी सुमान अब गाह्रो भयो त अलिकति त्यो थालमा झाएर नि अनि अरू म गरिदिनुहुन्छ हल्का हल्का तल हल्का तल पुरै यस्तो गरेर नि सुन मातु भवती भिक्षाम देहि पहिला जानु भवती भिक्षाम देहि भवन्तु मातु भवती भिक्षाम देहि सुस्ता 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 स
भोलि सभा तिर अब घर अब यो देशम कर्म जान्छ बहिनी सुन गुरु अब यो विद्या सङ्ग्रह गर्न जान्छ माटो भएको भतालले भन्छन् अस्नानम सबतु देशो हराले सर्वो फलस्य उदारे सप्तगोत्रादि तीर्थानि भगवतो बहु पाँच वर्ष बाह्र वर्षसम्म वनवास गरेर सबै लिएर जान्छु अनि हे अब तपाईँले दुःख मान्नु पर्दैन भनेर अब छोराले भन्छ केशव चरण महा बाहिर गएपछि हुन्छ दुःख पाइन्छ हे बाबु बदन कर्म जानुहुन्छ भनेर बच्चाले आमाले बच्ची पिता बाटो पिताले भन्नुहुन्छ अन्त बोल फलाहार भूमि सयान निरालय बोल कर्तव्य सदा दुःख गृह सदा सुख यो गृहस्थी धर्म हाम्रो हुन्छ ए बाबु बनौँ कर्म मिलाऊ अन्त फल खान पाइन्छ भूमिको सुख पाइन्छ फेरि बिछडाहरू के गर्नु पाइँदैन भनेर पिताले भन्नुहुन्छ सुतौ बाचा फेरि बच्चाले भन्ने धन्य माता धन्य पिता धन्य पूर्वता हुन्छ पितृदेव कार्यक्रम यस्तो दस वर्ष पूर्वता तपाईँहरू म द्वादश दस वर्ष म पितृको उद्धारण गरेर आउँछु आफ्नो कुलको उद्धारण गरेर आउँछु भनेर पुत्रले भन्छन् मातौ बाजा आमाले भन्छन् देशम चरण नगेते महाभौरव दारुणम दुर्गम पर्वतम छैनम दुर्गम त हिमालय हिमालयमा जानुपर्छ दुर्गमलाई हिँड्नुपर्छ खानु पाइँदैन सुक्ने ठाउँ पाइँदैन भनेर फेरि मतालले भन्छन् पितौ बाजा पिताले भन्नुहुन्छ सिद्ध झाद्रो भजो पूर्ण चोर तस्करै खैदिन्छन् बहु पत्र तिराहारो नयोजी भनन्तरम ठुलो बाघ सन्त उच्च मदन कर्म बाघ हुन्छ भालु हुन्छ चोर हुन्छ तस्कर हुन्छन् वृद्ध बाधा पर्छ हे बाबु जानुहुन्छ भनेर पिताले भन्नुहुन्छ सुतौ बाजा बच्चाले भन्छन् हजुर राम्रो हुन्छ भनेर पिताले भन्नुहुन्छ मातौ बाछ भक्ताले भन्छन् दस मासे भिन्ते गर्ने जितम भित्र ठुका जितम गयौँ देशम तर हेते कहाँ गति भव पुत्र तत्रलाई पालन पोषण गरे दस महिना म गर्भवती बसेँ भातको ढुङ्गो बाडाबाट भातको बाडामा लगाएँ अहिले हाम्रो विघ्न अवस्था भयो कहिले हाम्रो सेवा सत्कार गर्ने अवस्थामा बनु तर बनेर भनेर आमाले भन्नुभयो सुतौ बाछ फेरि पुत्रले भन्छन् पञ्च विशेष चतुर्गुरले मनोबासी भटक फर्सियानी हिँड्ने भयो तेज लाएर कृतिर कृतिलाई छार्छु आफ्नो कुको उद्धार गर्छु भनेर फेरि पुत्रले भन्छन् मातौ बाछ भक्ताले भन्छन् दुर्गम पर्वतम शैलम दुर्गम छ हिमालय दुर्गम शारदा देवी दुर्ग मन गालो भोग साह्रो नराम्रो दुर्गम हुन्छ दुःख हुन्छ कर्म हुन्छ हे बाबु भोजन धर्म जानुहुन्छ फेरि पितौ बाछ पिताले भन्नुहुन्छ दुर्गम खस्किने देश हो विद्या सन्तहरू तथा दुर्गम गुरु सेवा छ देवी देश दुर्गम भव थोक्ता तो अन्न हेतम बाल बुद्धि परिगृह तोकेन भव वैश्य नाय बाबा पुत्रको बालकालको बुद्धि छ यस्तो अवस्था छ विद्या यही पढ्नुपर्छ यही विद्यालय छन् गुरु सर्वसाधारण सरकारको ज्ञान बुझ्दै ज्ञान ध्यान गर्नु गुरु सर्वसाधारण दक्षिणको आफ्नो सदाले धान दक्षिण गर्नु द्वादश दक्षिण भट्ट पूर्ण दक्षिण हिताय भव भो दक्षिण जानु विद्या सङ्ग्रह सेवा उडाएर
दुई जोडी परे मधुर मधुर गु नाम कहाँ हुनुहुन्छ ल हजुरले भनि अनि त्यो भनेको धान्छ अलि पर अलि पर के साक्षम अभिषम गाय सुधरम अशुतायनमा माधवायनमा केशायनमा गोविन्दायनमा हरिनमा परात्मा साक्षात अन्न राजा अन्न वर्मा अक्षय बन्नु र पछि त भगवान् एउटै छ मागेको वरदान सानो तिमी आएर धरधान मकुर मकुर आप खाएपछि सोच्याउनु मामा
जाने अजनबी चल बांधने बंधन हाय रे दिल में है ये उलझन मिलकर क्या बोले रे मिलकर क्या बोले इंतजार है उन्हीं के लिए ये रूप ये श्रृंगार है देखी है तस्वीर ही आज मिलेंगे दर्शन हाय रे बढ़ने लगी है उलझन मिलकर क्या बोले
क्या बोले क्या बोले रे मिल कर क्या बोले। मेरे लिए क्या मेरे लिए ऐसे सज के बात लो संग जुड़िए कछन मेरा मेरा हर हमारो हाँ संग जुड़िए कछन मेरा रहर हमारो भी संग बीतोस मेरा सुख दुख प्रहर हमारो भूले रे दुख लाई
खुशीली हौसला पाऊं आँख भरी सजाई तिमी संग संग बच न पाऊं दुखले न छूने आँसुले न धुने त्यस्तो माया गास न पाऊं सपनामा बच्न तिमी बिना
थियो एउटा त्यसको कथा मैले त्यो कथाको राजकुमारी मेरे सम्पाईले जे सुने था साँच्चै आज भयो त्यही तैयार कर मसु सँगसँगै जसो हो जोडेर राखेर सँगै पखाल्नु पनि हुन्छ है त यसो पखाल्नु दक्षिणमा।
अलि पछाडि जानु मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमी मानै बस्दै छायो मन रहर छ संग
हुने तिमीसँग के छ के छ त्यस्तो कुन तिमीसँग अब हान्छु नि अब आउनु रहर छ सँगै कुन तिमीसँग छाया बनी तिम्रै वर पर तिमी हुँदा लाग्छ मलाई संसार तिमीलाई नदेख्दा केवल एक पल तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो तिम्रो हर पाइलामा महसुस गर तिम्रो छाया पनि तिम्रै वरपर सारा नया नया सजाऊ है संसार
माया को डोली
हरि ओम मंगलम बल बंदिष्णु मंगलम गाडुदाजो मंगलम पुंडरीकाक्षं बोलाया तनु हरि पाई आजे यात्रा देवाना कोई अंतर नहीं है सारे बन्ने आइवाती दिलै कुसिना छ लम रो वेदा सरावा स्वस्ति न भूखा सुदा स्वस्ति न स्टार्चो यदि भद्रम पश्यामा चाहन्ति वेद प्राह यो धेरै छ युद्धले मात्र तान्ने हो अरूले होइन कठै किन ल गाठो बलियो पति गुंगावामहे नदे नंता नीति पति गुंगावामहे वसो मम याहम अजान गर्वदम तो मजासी गर्वदम ओम गणपते नमः सीताय सारिताय सावनाय सपरिवाराय सुमन्नाह गणाय नमः पति गुंगावामहे नदे नंता नीति पति गुंगावामहे वसो मम याहम अजान गर्वदम तो मजासी कलशमा पूजा गर्नु सर्वत्र शैव कुमाराय नमः कलश वृन्दाय नमः कलश श्याम फे विष्णु पंथे रुद्र समासित मिलितो श्यस्तो ब्रह्मा मति नाते गणा जो दिन या वह सबुद न्या उपमा सिन्या सता सेनि मत धर्मराजन नमस्ते नमस्ते पश्चिमदले साम्यराय नम अग्न आयाताइ सुवर्णबाट मानव समित सर्वतो मुख स्वाहा शक्ति युताय वै अग्नये जात वेद से ओम शनेश्वराय स्वाहा नमः शनेश्वराय नमः ओम कयान से कया भूभूति सदा विदा सखा कया सशिष्टया विदा ओम आवे la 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 suna suna प्यारो तिम्रो माया सुना भना जुना खेरा कस्तो तिम्रो छाया छाया एउटै सहारा ओम विष्णु राम श्री विष्णु ओषा नपुरेश्वर विष्णु सुरेशी विष्णु भूव श्री वैष्णव महेश्वर ओम श्री सत्य लक्ष्मी सपत्नाय भवरात कार्तिक नक्षत्राणी रामाय राम भद्राय रामचंद्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः सर्वशक्ति महामाया ज्ञान स्वरूपिणी नमो दुर्गे जगन्नाथ प्रणमामि मंगलम भगवन मंगलम भगवन मंगलम बराबर के दिन र रात एक हुने सिंदूर साँझ जस्तै सिन्दुर चढाइदिनु
विभिन्न अर्थात गणराज आयोजनमा निर्विघ्न रहेको त्यसो अग्नितिर पनि अलिक आगमन चढाइ ओम अग्नाय नमः Bye.
सबैजनाले छ आफ्ना सङ्कल्प हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु श्रीमद् भगवतो महापुरुषेश्वरो द्वितीय पराभेशकल्पे वैभस्वतमनन्तरे अष्टादिनि सप्तमी गणेशाय देवता पूजन पूर्वकम् संग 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 संग
रहर जाए संगे, हर का संगे, होने की मिसंगे, होने की
उस अंगना से एक दिन चली, बेटियां तो होती है पराई पराई, विदाई विदाई प्रीत ये कैसी है। कैसा भी हो रंग चाहे, कैसा भी हो रूप, बेटियां हैं बाबू की अखियां, छलकेंगी ये प्यार से, रोएंगी बिछड़े के, आएंगी जो विदाई की घड़ियां, विदाई विदाई रीत ये कैसी है। बेटियां तो होती है पराई पराई, विदाई विदाई प्रीत ये कैसी है। कैसा भी हो रंग चाहे, कैसा भी हो रूप, विदाई विदाई रीत ये कैसी है।